नमस्कार, रातोपाटी अर्थ विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2079-80 को बजेट मार्फत देशका केही उद्योगहरू सङ्कटमा परेका छन्। ती उद्योगहरूमध्ये नेपालमा सेनिटरी प्याड उत्पादन गर्ने र बेबी डाइपर उत्पादन गर्ने उद्योग पनि सङ्कटमा परेका छन्। सरकारले ल्याएको नीतिका कारण उद्योगहरू सङ्कटमा परेपछि यति बेला उद्योगीहरू आफ्नो अरबौँको लगानी र हजारौँको रोजगारी जोगाउनका निमित्त सरकारसँग लबिङ गरिरहेका छन्। आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट मार्फत उद्योगहरू सङ्कटमा परेपछि सेनिटरी उद्योगहरूको स्थिति के छ? यो उद्योगलाई बचाउन सरकारले कस्ता नीति ल्याउनुपर्छ? सरकारले ल्याएको नीति मार्फत उद्योग सर्भाइभ गर्न सक्छन् या सक्दैनन्? आज यही विषयमा कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ जस्मिन हाइजिन प्रोडक्ट्स उद्योगका म्यानेजिङ डाइरेक्टर पुनित सारडा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। भर्खरै सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएपछि संसदमा पारित पनि भएको छ, होइन? तर त्यो बजेटले गरेका केही व्यवस्थाहरूले देशका उद्योगहरू सङ्कटमा पर्ने स्थिति आएको छ। त्यही मध्ये सेनिटरी प्याड र बेबी डाइपर उत्पादन गर्ने उद्योग पनि एक हो। सरकारले गरेको कुन चाहिँ व्यवस्थाले गर्दा तपाईँहरू सङ्कटमा पर्नुभयो, हाम्रा दर्शकहरूलाई अलिकति बताइदिनु भयो? हजुर, हालै जुन बजेट पास भयो त्यो बजेट वक्तव्यमा चाहिँ सेनिटरी प्याड तयारी वस्तु आयात गर्दाखेरि साबिकमा रहेको 15% आयात महसुललाई 90% कर छुट गरेर 1.5% बनाइएको छ। त्यस्तै सेनिटरी प्याड उत्पादन गर्नको लागि चाहिने कच्चा पदार्थहरूमा चाहिँ 1% घोषणा गरिएको छ। तर वास्तवमा 1% सेनिटरी प्याड बनाउनको लागि चाहिँ विभिन्न 10-12 विभिन्न चाहिँ कच्चा पदार्थहरू चाहिन्छन्। कुनैमा 1% को सूचीमा त्यो समावेश गरिएको छ भने कतिपयमा चाहिँ 5% छ, कतिपयमा 5% अन्तःशुल्क थपिएको पनि छ, कतिपय पदार्थहरूमा चाहिँ 30%सम्म पनि आयात महसुल रहेको छ कच्चा पदार्थमा। हजुर, र त्यस्तै सरदरमा चाहिँ करिब 8.25% हामीलाई कच्चा पदार्थ तथा प्याकेजिङ मेटेरियलमा चाहिँ त्यति करको भार छ, जबकि 1.5% चाहिँ तयारी वस्तु चाहिँ को लागि त्यो प्रबन्ध मिलाइएको छ। सपोज चाहिँ हाम्रो 1.5% कच्चा पदार्थ 1.5%मा जुन तयारी वस्तुको आयात गर्ने व्यवस्था मिलाइएको छ र अहिलेको जुन हाम्रो 8.25% जुन करको व्यवस्था छ कच्चा पदार्थमा त्यसलाई समायोजन गरेर 1%मै ल्याउने हो भने पनि 1% कच्चा पदार्थ र 1.5% चाहिँ तयारी वस्तु, यो दुईवटाको ग्याप जुन छ त्यसले गर्दाखेरि यो दुईवटाको ग्याप यति थोरै छ, 0.5% ग्यापमा यहाँ कुनै पनि इन्डस्ट्री सर्भाइभ गर्न सक्दैन। किनकि त्यत्रो भारत जत्रो विशाल देश, त्यहाँका विशाल उत्पादक, होइन, त्यहाँ 130 करोड जनताको आबादी भएको देश, त्यस्तै चाइना अनि विश्वभरिको लागि उनीहरूले चाहिँ नि आफ्नो त्यहाँ उत्पादन त्यहीँबाट हुन्छ, होइन, त्यसले गर्दाखेरि त्यहाँको कस्ट अफ प्रडक्सन, त्यहाँको एफिसियन्सी, त्यहाँको इकोनोमी अफ स्केल र हाम्रो तुलना त्यो तुलना योग्य नै छैन। जुन व्यवस्था अहिले छ नि, जस्तो कच्चा पदार्थको आयात सबैलाई जोड्ने हो भने 12 प्रकारका कच्चा पदार्थ आयातलाई जोड्ने हो भने 8.5% बन्नुभयो, होइन, त्यति भन्सार दर छ। तर तयारी वस्तु यहाँ ल्याउँदाखेरि जम्मा 1.5 भन्सार दरमा आयात हुन्छ। अहिलेकै स्थितिमा देशका सेनिटरी प्याड उद्योग र बेबी डाइपर उद्योगले उत्पादन गरेका प्रडक्ट उत्पादन र आयातित उत्पादन बिचको मूल्य अन्तर कति जति पर्न होला अहिलेकै स्थितिमा? हाम्रो केही कुरा योभन्दा अगाडि भन्न चाहन्छु कि साबिकमा चाहिँ नि अवस्था कस्तो थियो, हाम्रो उत्पादन र आयातित उत्पादनको बिचमा डिफ्रेन्स के कस्तो थियो। हाम्रो उत्पादनको मूल्य आयातित उत्पादनभन्दा कम्तीमा
20 देखि 25% को फरक थियो। हाम्रो चाहिँ नि उ भन्दा सस्तो नै थियो। अब अहिले आएर के हुन्छ भनेर सोध्नु हुन्छ भने अहिले आएर मलाई लाग्दैन कि आयातित उत्पादनको दाम केही घट्छ भन्ने मलाई लाग्दैन। जुन उद्देश्यले यो काम गरिएको हो त्यो उद्देश्य पूर्ति हुँदै हुँदैन। यहाँ उद्देश्य पूर्ति होइन, यहाँ स्वार्थ पूर्ति हुन्छ। कस्तो कसरी हुन्छ भन्दाखेरि आयातकर्ताले जति पनि आफ्नो उत्पादनहरू ल्याउँछन् उनीहरूले उनीहरूको ब्रान्ड एउटा ठुलो स्ट्रङ छ, जनताले उनीहरूको ब्रान्डप्रतिको आकर्षण ब्रान्डप्रतिको विश्वासलाई मानेर 25% बेसी भए पनि उनीहरूकै सामान किन्छन् भने जुन सामान बिक्री भइरहेको छ अलरेडी होइन, जुन चाहिँ नै राम्रो क्वान्टिटीमा बिक्री भइरहेको छ त्यो वस्तुको दाम कसैले पनि घटाउँदैन। कन्ज्युमरले त्यो घटेको मूल्यमा सामान किन्न पाउँदैन, मेरो दाबी छ भने यो सबै नीति परिवर्तनले कसलाई फाइदा भयो सोध्नुहुन्छ भने न सरकारलाई फाइदा छ, सरकारको राजस्व मर्छ, यहाँको उद्योगहरू चौपट हुन्छन्, यहाँको उत्पाद यहाँको चाहिँ नि हजुरको उपभोक्ताहरूले सस्तोमा पाउँदैनन्, यहाँको उत्पादन यहाँको चाहिँ नि हजुरको जो उपभोक्ता चाहिँ नि फेरि पनि विदेश पैसा पठाउने एजेन्ट भएरै सबकन्सियसली होइन कि त्यो उनीहरूलाई थाहा नै नहुने हिसाबले उनीहरू अझै पनि विदेश पैसा पठाउने एजेन्टको रूपमा आफ्नो कर्तव्य पालना गरिराखेका हुन्छन्। यसमा सबैलाई एनालाइज गर्ने हो, सबै कुरालाई एनालाइज गर्ने हो भने यसको फाइदा एकमात्र यहाँका आयातकर्ताहरूलाई मात्रै हुन्छ। यो दुई वस्तुबीच आयातित वस्तु र स्वदेशमा उत्पादित वस्तुबीचको फरक अघि सोधेको थिएँ मैले, यसको कति जति हुन्छ अनुमानित छ भने नत्र भने यदि उनीहरूलाई त्यही हिसाबले उनीहरूले दाम घटाउने हो भने करिब करिब हामी बराबरमै आउँछौँ होला। हजुर यो बजेट आउनुभन्दा अगाडि अर्थमन्त्रीले अर्थ मन्त्रालयले होइन नीति निर्माताहरूले भनौँ नेपालका उद्योगी व्यवसायीहरूसँग एक एक गरेर छलफल पनि गरेका थिए होइन, त्यसमा तपाईँहरू पनि पर्नुभयो होला सायद। देशका सेनिटरी प्याड र बेबी डाइपर उत्पादकहरू कुन स्थितिमा छन् कस्तो स्थितिमा छन् भनेर सरकारले बुझेको थियो होला त्यति बेला। तपाईँहरूले हामी चाहिँ आत्मनिर्भर छौँ, हामीलाई आयात चाहिँदैन, हामी आफै चाहिँ उत्पादन गरेर देशको माग धान्न सक्छौँ भनेर तपाईँले बताउनु भएन। हजुर, हामीले बजेट आउनुभन्दा अगाडि हामीलाई केही चाहिँ नि रियलाइजेसन थियो कि अनि यो बजेटमा केही चलखेल हुनेवाला छ भन्ने कुरा हामीलाई केही रियलाइजेसन थियो, पूर्व सङ्केत हामीले पाएको हो र त्यसैलाई ध्यानमा राखेर हामीले सम्बन्धित सबै निकायहरूमा यो अहिले सेनिटरी प्याड नेपालमा कति उत्पादन भइरहेछ, कतिवटा उद्योग छन्, कति लगानी छ, कतिको रोजगारी छ, सबै कुरा हामीले उद्योग मन्त्रालय अर्थ मन्त्रालय भन्सार विभाग उद्योग विभाग जति पनि सम्बन्धित निकायहरू छन् उनीहरूलाई हामीले एकदमै मजाले एकपटक होइन दुईपटक होइन पटक पटक उनीहरूलाई चाहिँ हामीले आफ्नो प्रेजेन्टेसन दिएको हो। त्यस्तै जति छाता सङ्गठनहरू छन् होइन मोरङ व्यापार सङ्घ उद्योग सङ्गठन एफएनसिसिआई सिएनआई सबैमा हामीले चाहिँ नै आफ्नो यहाँको अहिले सेनिटरी प्याडको उत्पादनको स्थिति कस्तो छ, आयात कति भइरहेछ, नेक्स्ट 5 इयर्समा प्रोजेक्सनको हिसाबले कतिको आयात हुन सक्ने सम्भावना छ, त्यसको लागि हामी कतिको यहाँ चाहिँ हाम्रो तयारी कस्तो छ होइन, आयात यदि नहुने हो व्यापार घाटालाई कम पार्नु हो भने हाम्रो तयारी कस्तो छ भन्ने कुराको एकदमै मजाले हामीले जानकारी गराउँदा गराउँदै पनि यस्तो हाम्रो यस्तो चाहिँ नै अवस्था आयो। त्यही त जस्तो अहिलेसम्मको स्थितिमा के छ भने
केही व्यापारीहरू व्यवसायीहरूले के गर्छन् भने देशमा पर्याप्त सामान छ आयात गर्नु पर्दैन भनेर सरकारलाई कन्भिन्स गराउने, सरकारले आयात रोकेपछि नीति परिवर्तन गरेर आयात रोकेपछि चाहिँ ती वस्तुको कालोबजारी गर्ने चलखेल गर्ने त्यो प्रचलन पनि हामी देख्छौँ। सायद सरकारले यसपटक त्यही शङ्का गर्यो कि तपाईँहरू माझमा यस्ता उदाहरणहरू प्राय छैनन्। होइन यदि 10 उद्योग छ भने यो सम्भवै छैन, होइन यदि एउटा दुईवटा उद्योग छ भने त्यो हुन सक्थ्यो तर हाम्रो केसमा त यहाँ 40 उद्योग छन्, त्यसैले यसको सम्भावना न्यून छ। र यो शङ्का कसैले गर्छ भने त्यो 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 जायज होइन र त्यो एउटा न्यू मात्रै हो भन्ने कुरा बुझ्न सकिन्छ। बजेट मार्फत जस्तो व्यवस्था नआउनु थियो तपाईँ उद्योगी व्यवसायीको लागि, यो सेनिटरी प्याड र बेबी डाइपर उत्पादन गर्ने उद्योगीहरूका लागि त्यो आइसक्यो आइहाल्यो, अब चाहिँ यो व्यवस्था गलत छ है भनेर सरकारलाई तपाईँले कसरी भनिराख्नु भएको छ र आफ्नो उद्योगको लगानी जोगाउनका निमित्त के पहल गर्दै हुनुहुन्छ बताइदिनु। हजुर, यो बिचमा हामीले बजेटभन्दा अगाडि हामीले जो राजस्व सचिव छन्, अर्थ सचिव छन्, महानिर्देशकहरू, वाणिज्य विभागका महानिर्देशक, भन्सार विभागका महानिर्देशक, यी अफिसर्सहरूलाई हामीले भेटेर सबै कुरा हामीले बतायौँ। तर बजेट आइसके पछाडि यिनीहरू निरीह जस्तो भएर जस्तो भएको हामीले बुझ्यौँ। त्यसैले अहिले हामीले डाइरेक्ट अर्थमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई नै भेटेर आफ्नो यथार्थका कुराहरू हामीले उनीहरूलाई जानकारी गराएको छन्। उनीहरूबाट हामीले आश्वासन पनि पाएको छौँ कि यो तपाईँहरूलाई मर्क पार्ने हाम्रो कुनै उद्देश्य छैन, यो संशोधन हुन्छ, यो सचिन्छ र कहिले पनि हामीले उद्योगी या स्वदेशी उद्योगलाई विस्थापित गर्ने नीति ल्याउँदैनौँ, भूलपूर्वक केही भएको छ भने त्यसले हामी पक्कै पनि सच्याउँछौँ भन्ने खालको हामीले आश्वासन पाएको छ, माथिल्लो तहबाटै आश्वासन पाउनु भयो। बिल्कुल, गत वर्ष यही सरकारले ल्याएको बजेट मार्फत सेनिटरी प्याडको आयात दर भन्सार दर बढाएको थियो होइन, त्यति बेला भन्सार दर बढाएपछि चाहिँ माइतीघर मण्डलामा लगायतका धेरै ठाउँमा रातो कर भन्दै आन्दोलन गरे अभियानकर्ताहरू भनौँ होइन, त्यति बेला सायद तपाईँहरूले ती आन्दोलनकारीहरूलाई, आन्दोलनमा उत्रिएकाहरूलाई चाहिँ हामी आफै आत्मनिर्भर छौँ, हामी आफ्नै देशको उत्पादनले हाम्रो माग धान्न सक्छौँ है भनेर बताउन सकेको भए सायद अहिले यो स्थिति आउँदैन थियो कि। हजुर, गत वर्ष को जुन माइतीघरको आन्दोलन थियो, रातो करवाला आन्दोलन थियो, त्यसको एउटा पोइन्ट के थियो भन्दाखेरि यसमा सरकारले कर बढायो, जबकि सरकारले कुनै कर बढाएकै छैन, बढाएको अवस्थै थिएन। त्यो कुरा सम्प्रेषण गरियो कि यो कर बढाइएको छ, सेनिटरी प्याडमा चाहिँ यो एउटा महिलाको नैसर्गिक अधिकारको चिज छ, यसलाई चाहिँ कर बढाउने होइन कि कर मुक्त गर्ने एउटा अभियान चलेको थियो। नेपालमा कति उत्पादन हुन्छ, कति यहाँको खपत छ भन्ने कुराको यो निर्णय गर्नुभन्दा अगाडि जानकारी हुँदाहुँदै पनि एउटा आन्दोलनले यहाँ रहेका 6,000 रोजगारी, यहाँ रहेका 6 अर्बभन्दा बढीको लगानी, 40 बढी उद्योगहरूलाई सखाप पार्ने नीति त ल्याउँदैन थियो, उनीहरूको भावनाको सम्बोधन पनि गर्न सकिन्थ्यो, उनीहरूको मागलाई एकदमै सम्मान गरेर, नेपाली उद्योगलाई संरक्षण गरेर एकदमै विन विन, सरकारलाई पनि विन, अभियन्तालाई पनि विन, महिलालाई पनि विन र यहाँको उद्योगलाई पनि विन, यस्तो खालको चाहिँ नीति सजिलै सरकारले ल्याउन सक्थ्यो। एउटालाई मासेर अर्कोलाई पोस्ने काम सरकारले गर्यो, त्यो पनि कसलाई पोस्यो भन्दाखेरि हाम्रो नेपाली जनतामध्ये कसैलाई होइन कि विदेशीलाई, भने यो बिल्कुलै अनफेयर छ, अन्यायपूर्ण छ र सरकारले यो कुरा बुझेको पनि छ र हामीलाई आश्वासन पनि दिएको छ यो कुरा हामी सच्याउँछौँ भनेर। सायद अन्त्यमा यहाँकै
उद्योग यहाँकै व्यवसाय यहाँकै उपभोक्ता यहाँकै महिलाको जित हुनेछ भन्ने हाम्रो आशा रहेको छ। खासमा देशमा रहेको अरबौँ लगानी 6,000 भन्दा बढीलाई पाइरहेको रोजगारी र 40 उद्योग छन् भन्नुभयो होइन, यो उद्योगलाई बचाउनका लागि सरकारले कस्तो व्यवस्था गर्नुपर्छ? जुन पुरानो व्यवस्थै फर्काए मात्रै हुन्छ अथवा त्योभन्दा अझ राम्रो नीति ल्याएर प्रोत्साहन गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ के गर्यो भने यी उद्योगहरू फस्टाउन बस्न? हजुर, हजुरलाई मैले पहिला हजुरले एउटा कुरा क्वेसन के सोध्नुभयो भने मूल्यमा चाहिँ कतिको फरक छ भन्ने कुरा, तर खालि मूल्यको कुरा छैन, गुणस्तरको पनि कुरा छ। अहिले आयात हुँदाखेरिको गुणस्तर कहीँ कतै चेक जाँच हुँदैन। नेपालमा बनिरहेको सेनिटरी प्याडको लागि नेपाल गुणस्तर प्रमाण चिन्ह यहाँका उद्योगीहरूले पाइसकेका छन्, जबकि भारतमा इन्डियन स्ट्यान्डर्ड फर सेनिटरी प्याड्स भारतमा करिब करिब 1980 बनेको थियो, त्यो परिमार्जन हुँदै हुँदै 2019 त्यसको लेटेस्ट रिभिजन भएको छ। तर एउटा पनि यस्तो ब्रान्ड छैन, एउटा पनि यस्तो फ्याक्ट्री छैन जसले आइएसआइएमआरका सर्टिफाइड यो प्रडक्ट गुणस्तरको हिसाबले सर्टिफाइड छ भनेर एउटा पनि यहाँको त्यहाँ भारतको उद्योग या भारतको उत्पादनमा त्यस्तो पनि हामीले एउटा पनि देख्न सक्दैनौँ। उनीहरूले किन नलिन सकेको होला, जबकि हाम्रो 8 अगाडि नै नेपाल गुणस्तर बनेको थियो, हाम्रै पहलमा बनेको हो। तर यहाँ त अलरेडी चाहिँ नि कतिपयवटा ब्रान्डले चाहिँ लिइसकेका छन् भने क्वालिटीको हिसाबले सर्टिफाइड हामी अलरेडी छौँ। कमिङ ब्याक टु योर क्वेसन कि के गर्दाखेरि चाहिँ यहाँको उद्योगहरू फेरि स्थापित हुने बाटो एउटा खुल्छ, त्यसको लागि हामीले केही कामहरू सरल सजिलो कामहरू गर्नुपर्छ। विदेशी उत्पादनको हकमा साबिकै व्यवस्था कायम गर्नुपर्छ, नम्बर एक। यदि त्यो सरकारले गरेको कदमलाई आफूले फिर्ता लिन सक्दैन चाहँदैन भने जुन विदेशबाट आयातित उत्पादनहरू हो उनीहरूलाई उनीहरूको गुणस्तरको सर्टिफिकेसन पक्कै पनि लिनुपर्छ, किनकि सेनिटरी प्याड एक संवेदनशील वस्तु हो, त्यसको स्वास्थ्यको हिसाबले यदि त्यसमा ब्याक्टेरिया प्याथोजिन्सहरू भए भने र डिग्निटी आज कसैले सेनिटरी प्याड युज गरिरहेको छ, ऊ कतै अफिसमा बाइकमा बजारमा छ र उसको त्यो सेनिटरी प्याडले राम्रो काम दिएन भने उसको डिग्निटीमाथि कति ठुलो असर पर्छ, त्यो कुराको इन्स्योर सरकारले गरिदिनुपर्छ। क्वालिटी चेक जाँचको कुरा त्यहाँ अनिवार्य नियम लगाएर कार्यान्वयन गर्नुपर्छ, जस्तै कि औषधिहरूमा गरिन्छ। त्यस्तै हजुरले सेनिटरी प्याड किन्न आज बजारमा किन्न जानुहुन्छ भने त्यहाँ एमआरपी लेखिएको हुँदैन, जनतालाई कर हटाउने रे होइन, प्याडमा रातो कर हटाउने, प्याकेटमा एमआरपी लेखिएको सुनिश्चित नगर्ने, यो कसरी? यो एकदम विरोधाभास छ कि यहाँ सर, चारैतिर विरोधाभास छन् भने त्यो जनताले त्यो उपभोक्ताले कति त्यो आयातित उत्पादनको हकमा भनेको यो कुरा। नेपाली उत्पादनमा त एमआरपी लेखेकै हुन्छ, एमआरपी एक्सपायरी डेट म्यानुफ्याक्चरिङ डेट त्यसमा र मटेरियल के लागेको छ सर्टिफिकेसन एनएसको चिन्ह त्यहाँ समेत चाहिँ त्यहाँ हुन्छ। विदेशीको हकमा हजुरको एमआरपी लेखेको हुँदैन। आज यदि कसैलाई कोही उपभोक्तालाई त्यहाँ कुनै समस्या आयो, अरे नराम्रो समस्या आयो भने त्यो उत्पादनको त्यो ब्रान्डको आयातकर्ता को हो त भन्ने कुरा त्यहाँ थाहा हुँदैन। कारवाही गर्ने कसलाई? कि त तपाईँ दिल्ली जानु पर्यो, कि त साङ्घाई जानु पर्यो होइन, कि त न्युयोर्क जानु पर्यो भने अब यो मैले सेनिटरी प्याडको हकमा होइन कि यो धेरै जति पनि आयातित उत्पादनहरू छ नि त्यो सबैको हकमा चाहिँ यो कुरा सरकारले कार्यान्वयन गर्नुपर्छ। यसले गर्दाखेरि एउटाको उपभोक्ताको हित अधिकारको संरक्षण हुन्छ, अर्को व्यापार घाटा पनि यसले धेरै ठुलो मात्रामा चाहिँ कन्ट्रोल हुन्छ। आज 200 रुपियाँमा आज हजुरको झन्डै झन्डै
900 रुपियाँको पेट्रोल आज भइसक्यो. यो व्यापार घाटा त हाम्रो यतिकै पनि बढ्दैछ नि. यसलाई सानो सानो रहेकै नियमलाई राम्ररी कार्यान्वयन गरिदिने हो भने व्यापार घाटा कन्ट्रोल हुँदै जान्छ, हामी हरेक उत्पादनमा आत्मनिर्भर हुँदै जान्छौँ. नेपालमा रहेका सेन्टरी प्याडहरू होइन 40 उद्योग छन् अनि यी उद्योगले चाहिँ वार्षिक कति जति उत्पादन गर्छ अनि हाम्रो खपत क्षमता कति हो? हाम्रो अहिलेको उत्पादन क्षमता 40 उद्योगको गरेर साना ठुला सबै उद्योगहरू छन्, यसमा 6-7 ठुल्ठुलो उद्योगहरू छन्, करिब करिब 30-35 साना उद्योगहरू छन्. यो सबैको उत्पादन क्षमता कम्बाइन्ड उत्पादन क्षमता भनेको 90 थान प्रति वार्षिक रूपमा 90 थान रहेको छ. जबकि हाम्रो अहिलेको बजारको उत्पादन क्षमता भनेको झन्डै 30-35 थानको रहेको छ. बजारको खपत माग बजारको माग चाहिँ 30-35 थानको रहेको छ. उत्पादन क्षमता 90 थानको छ र यो बढ्दै पनि छ. कतिपय नयाँ उद्योगहरू पनि आउँदैछन् भने हामी आत्मनिर्भर छौँ. सेनिटरी प्याड को उत्पादनमा 100% आत्मनिर्भर छ. विदेशबाट एक पिस पनि सेनिटरी प्याड आयात गर्नु पर्दैन र यहाँका उत्पादनहरूको गुणस्तर सर्टिफाइड छ र विदेशी उत्पादनहरूभन्दा 1% पनि कम छैन. बरु उनीहरूको भन्दा बेटर नै होला. उनीहरूको उत्पादनको मोलभन्दा हाम्रो उत्पादनको मोल सस्तै पर्छ भने हामीले त्यसरी त्यो कुरा बुझ्नु पऱ्यो. हामी यति बेलासम्म नेपालको समग्र सेनिटरी प्याड र बेबी डाइपर उत्पादन गर्ने उत्पादनमा उद्योगहरूको विषयमा छलफल गऱ्यौँ. हजुर, अब तपाईँको जस्मिन हाइजिन प्रोडक्ट्स उद्योगबारे अलिकति जानौँ न. हजुर, यो उद्योगको बारेमा थोरै बताइदिनु न हामीलाई. यो उद्योग 15 अगाडि स्थापना भएको हो. हामीले सेनिटरी प्याडको उत्पादनबाट हाम्रो उद्योग चालु गऱ्यौँ. त्यतिखेर 15 अगाडि बजारमा माग एकदमै थोरै थियो, न्यून थियो. हामीले नै सेनिटरी प्याड, वास्तवमा नेपालमा सेनिटरी प्याडलाई चिनाउने हामी हाम्रो कम्पनी नै हो. करिब 10,000 विद्यालयमा गएर हामीले व्यवस्थापन, महिनावारी व्यवस्थापनका कक्षाहरू, सेनिटरी प्याड कसरी प्रयोग गर्ने, यदि सेनिटरी प्याड छैन भने कपडाको प्रयोग कसरी गर्ने, यसले गर्दा यसको किन चाहिँ महिनावारी व्यवस्थापनको इम्पोर्टेन्स के छ भन्ने कुराको हामीले वर्षौँसम्म हामीले धेरै यसको बारेमा जनचेतनाको काम गऱ्यौँ. आज आएर हाम्रो ब्रान्ड भनेको सेफ्टी रहेको छ. बजारमा मल्टिनेसनल्सको भन्दा पनि हाम्रो मार्केट सेयर बेसी नै रहेको छ. विशेष त काठमाडौँ बाहिर चाहिँ नै हाम्रो ब्रान्ड भ्याल्यु एकदमै स्ट्रङ छ. र अहिले सेनिटरी प्याडको साथसाथै हामीले बेबी डाइपरको उत्पादन गर्छौँ. हामीले फेसियल मास्क, डिस्पोजेबल मास्कहरूको उत्पादन गर्छौँ. र आगामी दिनहरूमा पनि यस्ता अनेक प्रडक्टहरू जस्तै एडल्ट डाइपर भए, बेबी वाइप्सहरू भए, त्यसका उत्पादन गर्ने हाम्रो योजना थियो. तर अहिले सरकारको नीतिले हाम्रा सबै योजनाहरू तत्काललाई स्थगित छन् र देशले एउटा ठुलो मौका गुमाएको पनि छ. तपाईँहरूको उद्योगबाट चाहिँ कतिजनाले रोजगारी पाएका छन्? हजुर, हाम्रो उद्योगमा करिब 800 रोजगारी पाएका छन्. रोजगारी प्रत्यक्ष रोजगारी 800 पाएका छन्. यसमा फ्याक्ट्रीमा काम गर्ने कामदारहरूदेखि लिएर बजारमा काम गर्ने जुन कर्मचारीहरू छन्, अफिसमा काम गर्ने कर्मचारीहरू छन्, सबै समग्र मिलाएर हाम्रो करिब 800 रोजगारी छ. तर आगामी दिनमा फेरि पनि भने सरकारको नीतिले यो उद्योगमा रोजगारी, थप रोजगारी सिर्जना हुनुपर्ने ठाउँमा हामीले कटौती पनि गर्ने निर्णय करिब पुगेका छौँ. यही व्यवस्था रहिरहेमा पक्कै पनि हामीले कटौती गर्नुपर्ने हुन्छ. जस्मिन हाइजिन प्रोडक्ट्स नेपालको एकदमै राम्रो प्रडक्ट, मार्केट हिस्सा पनि राम्रै उघटेको छ भन्नु. हामी निर्यात पनि गर्छौँ कुनै देशमा? हजुर, हामीले निर्यात अहिले निरन्तरताको हिसाबले भारतमा हामीले निर्यात गरिरहेको छ आफ्नो उत्पादनहरू, बेबी डाइपर, सेनिटरी प्याडहरू. योभन्दा अगाडि हामीले बेबी डाइपर र सेनिटरी प्याडहरू विभिन्न अफ्रिकी मुलुक जस्तै नाइजेरिया, यमन, रुस, साथै एसियाली मुलुकहरू जस्तै बङ्गलादेश, श्रीलङ्का, मालदिभ्स, पाकिस्तानमा समेत हामीले निर्यात गरेका छौँ. तर त्यो निर्यात चाहिँ कन्टिन्यू रहन हुन सकेन.
अहिले निरन्तरताको हिसाबले भारत नै हाम्रो अहिले निर्यातको गन्तव्य बन्न पुगेको छ। तपाईँको सेनिटरी प्याड उद्योग र बेबी डाइपर उत्पादन गर्ने उद्योगको पनि कुराकानी यहीँ रोक्दै, अब तपाईँको अन्य क्षेत्रमा पनि लगानी होला होइन, लगानीकर्ताको हिसाबले, उद्योगीको हिसाबले, ती उद्योगहरू कुन कुन क्षेत्रमा लगानी गर्नुभएको छ, त्यसले के उत्पादन गर्छ त्यो पनि बताइदिनु न हामीलाई। हजुर, हाम्रो जिआई वायर बनाउने उद्योग छ, त्यो पाइनियर वायर्स प्राइभेट लिमिटेडको नाममा स्थापित छ। त्यस्तै हामीले बिजुलीको तार केबलहरू पनि हामी बनाउँछौँ, डोमेस्टिक पावर केबलहरू, त्यो चाहिँ पाइनियर इलेक्ट्रिक केबल्स भन्ने ब्रान्ड रहेको छ त्यसको। त्यस्तै हामीले कन्फेक्सनरी उत्पादन गर्छौँ, त्यसमा चक्लेट क्यान्डिजहरू, ललिपप्सहरू, विभिन्न खालका प्रडक्टहरू, हामीले प्रिमियम भेराइटीका प्रडक्टहरू हामीले उत्पादन गरिरहेको छ त्यसमा। साथै हामीले रबर प्रडक्ट्सहरू, टायर ट्युब्सहरू बनाउने, टायर बस ट्रकको टायर खिसके पछाडि त्यसमा रिट्रेडिङ गर्ने मेटेरियलहरूको पनि हाम्रो उत्पादन फ्याक्ट्री रहेको छ। यतिका धेरै क्षेत्रमा इन्भेस्टमेन्ट गर्नुभएको छ एउटा उद्योगिक हिसाबले, अब हामी करिब करिब कार्यक्रमको अन्तिममा पनि आइसकेछौँ, अनि सरले अन्तिममा चाहिँ नेपालमा औद्योगिक वातावरण कस्तो छ यसलाई सशक्ति समराइज गरिदिनु। हजुर, नेपालमा सबैभन्दा महत्त्वपूर्ण क्षेत्र त्यो हो एग्रिकल्चर, तर किसान यहाँ अपहेलित छ। त्यस पछाडि सबैभन्दा इम्पोर्टेन्ट कन्ट्रीको इकोनोमीलाई स्ट्रङ बनाउने सेक्टर हो उद्योग, किसान पछाडि उद्योगी पनि यहाँ अपहेलित छ। यहाँ कसलाई माया गरिन्छ भने आयातकर्ता, ठेकेदार, यस्ता व्यक्तिहरूलाई चाहिँ नि बेसी ग्राह्यता दिइन्छ भन्ने कुरा हाम्रो बुझाइ छ, जुन बिल्कुलै गलत छ। सबैभन्दा पहिला किसानलाई प्राथमिकता दिनुपर्छ, त्यस पछाडि उद्योगलाई दिनुपर्छ, त्यस पछाडि चाहिँ अरू व्यापार घाटा कम गर्ने निकायहरूलाई हामीले चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। अहिलेको व्यापार घाटाको मुख्य कारक को हुन् र त्यसका निराकरण गर्ने कारकहरू को हुन् सरकारलाई मजाले थाहा छ, त्यसलाई नियमन कार्यान्वयन गरिदिए हुन्छ, तर नियतको कमी चाहिँ यहाँ हामीले देख्छौँ। हुन्छ, रातोपाटीलाई आफ्नो अमूल्य समय दिएर सरकारले ल्याएको नीतिबाट उद्योगहरू कसरी सङ्कटमा परिरहेका छन् भनेर हाम्रा दर्शकहरूलाई जानकारी गराउनका निमित्त हजुरले आफ्नो अमूल्य समय दिएर रातोपाटीमा केही शब्द राख्नुभयो, हजुरको लागि धेरै धेरै धन्यवाद छ। हजुर, थ्याङ्क यू सो मच हजुरले आफ्नो रातोपाटी जस्तो महत्त्वपूर्ण न्युज सञ्जालमा हजुरले हामीलाई बोलाउनु भयो, खुसी लाग्यो, एकदमै हामी आभारी छौँ। हस् हस् धन्यवाद। हस् धन्यवाद। दर्शकवृन्द, हामी आगामी साताको आइतबार फेरि अर्को कुनै विषय लिएर तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस् त धन्यवाद। Thank you.